राष्ट्रपति विरुद्धका रिटमा सर्वोच्चमा सुनुवाई हुन सकेन। अनामनगर क्षेत्रका अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। संविधानको संरक्षकबाट नै संविधान मिचिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, गठबन्धनमा भएका पार्टी बुढा, एमाले युवा, कार्यकर्तालाई निर्देशन, अरिङ्गाल हुनुहोस्, एमाले विरुद्ध प्रचार गर्नेलाई ध्वस्त पार्नुहोस्। भुवन केसी विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा पल शाहको पेशी असोज 26मा। वीरगन्जमा दाइजोमा गाडी नदिएको भन्दै ब्याङ्क म्यानेजरद्वारा श्रीमतीको हत्या। युवाहरूलाई 50% टिकट दिन कङ्ग्रेसमा माग। नेकपा एमालेका युवा नेता महेश बस्नेतको भनाई, हामीलाई गाली गर्नेहरू चोर, डाँका, फटाहा, अपराधी, सुँगुर र कुकुर हुन्। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा बृहत नागरिक आन्दोलनले आज प्रदर्शन गर्ने। अमेरिकी डलरको मूल्यमा नयाँ रेकर्ड। कपाल ढाकेर अन्तर्वार्ता लिन भनेपछि पत्रकारले रद्द गरिन् इरानी राष्ट्रपतिसँगको संवाद। कतारमाथि विश्वकप रङ्गशाला निर्माणका आप्रवासी पीडितहरूलाई क्षतिपूर्ति दिन दबाब। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज प्रेसर हाई छ भने के खाने के नखाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 8 गते शनिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 24 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका मुख्य खबर लिएर तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ राष्ट्रपति विरुद्ध सर्वोच्चमा परेको रिटमा सुनुवाई हुन नसकेको सम्बन्धी प्रसङ्गबाट। प्राथमिकता क्रममा नपरेका कारण नागरिकता प्रमाणीकरण सम्बन्धी विवादमा परेका रिट निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतमा सुनुवाई हुन सकेन। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासमा नागरिकताको प्रमाणीकरणका विवाद सम्बन्धी मुद्दा पेशीमा परेको थियो, तर यी निवेदनमा शुक्रबार सुनुवाई हुन सकेन। यी निवेदन सुनुवाईका लागि कहिले पालो आउँछ भनेर सर्वोच्च अदालतले पेशी तोकेको छैन। संसदको दुवै सदनबाट पारित गरेर दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले असोज 4 गते प्रमाणीकरण गर्नुपर्नेमा प्रमाणीकरण नगरी अस्वीकृत गर्नुभएको थियो। उहाँले संवैधानिक दायरा मिचेको भन्दै परमादेशको माग गर्दै उहाँ विरुद्ध 5 फरक रिट निवेदनहरू दर्ता भएका छन्। अदालत स्रोतका अनुसार उक्त रिट विरुद्धको कारबाही आइतबार हुने सम्भावना रहेको छ। सत्ता गठबन्धनको सिट बाँडफाँड पेचिलो बन्दै गएको छ। आगामी निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरेका गठबन्धनमा रहेका 5 दलबीच सिट बाँडफाँडबारे सहमति हुन सकेको छैन। सिट बाँडफाँडमा सहमति खोज्न शीर्ष नेताहरूसहित सिट बाँडफाँड कार्यदलका नेताहरूको बैठक बसेको थियो। शुक्रबार दिउँसो 1:30 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूसहित कार्यदलको बैठक बसेको थियो। गठबन्धनमा करिब 2 महिना अगाडि नै चुनावी तालमेल गर्ने सहमति भए पनि सिट बाँडफाँडको टुङ्गो लागेको छैन। नेताहरू निरन्तर छलफलमा छन्, तर सहमति हुन सकेको छैन। दलहरूले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने सहमति गरेका छन्, तर कुन सिट कुन दलले लिने भन्नेमा एकमत हुन सकेको छैन। सिट बाँडफाँडकै विषयमा शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच समेत छलफल भएको थियो। नेताहरू दैनिक रूपमा छलफलमा बसे पनि गठबन्धनको सिट बाँडफाँड भने अझै टुङ्गिन सकेको छैन, जसका कारण गठबन्धनको सिट बाँडफाँड पेचिलो बन्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले अनामनगर तथा धोबी खोला नदी किनार क्षेत्रमा बनेका अवैध संरचना भत्काउन सुरु गरेको छ। शुक्रबार महानगरपालिकाको डोजर अनामनगर क्षेत्रका अवैध संरचना हटाउन पुगेको थियो। अनामनगरको अक्सिडेन्टल पब्लिक स्कुलले बनाएको अवैध संरचना भत्काएको छ। नक्सा विपरीत बनेको पर्खालमा महानगरपालिकाले डोजर चलाएको हो। महानगरपालिकाले केही हप्तादेखि नै अवैध संरचनाहरू हटाउन डोजर चलाउँदै आएको छ। सडक सीमा मिचेर बनाइएका अग्ला पर्खाल पनि महानगरले भत्काउन थालेको छ। काठमाडौँका विभिन्न स्थानबाट नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 5 तर मिक्लाजुङ गाउँपालिका 6 घर भई, झापा दमक नगरपालिका 5 बस्ने 25 वर्षीय समीर राई, कास्की पोखरा वडा नम्बर 10 घर भएका 40 वर्षीय अरुण कार्की, नुवाकोट बेलकोट गढी नगरपालिका 9 घर भई, काठमाडौँ टोखा नगरपालिका बानियाटार बस्ने 25 वर्षीय राधिका तामाङ रहेका छन्। यस्तै स्याङ्जा चापाकोट गाउँपालिका 2 घर भई, काठमाडौँ वसुन्धरा बस्ने 38 वर्षीय सविता
श्रेष्ठ, झापा मेचीनगर नगरपालिका 6 घर भएका 46 वर्षीय विदुर प्याकुरेल, काठमाडौँ कागेश्वरी नगरपालिका घर भएका 21 वर्षीय सूरजराज खत्री, अछाम मङ्गलसेन नगरपालिका 12 घर भएका 27 वर्षीय वीरेन्द्र बहादुर रावल, झापा बेतामोड नगरपालिका 5 घर भएका 40 वर्षीय दिनेश प्रसाई र दमक नगरपालिका 8 घर भएका 48 वर्षीय सूर्यबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल स्थित अमेरिकन दूतावासमा इडिबी 2021 को नतिजामा नाम निकालेका तर भिसा प्रक्रियाका लागि आवश्यक शैक्षिक योग्यता प्राप्त नगरेका केही व्यक्तिहरूले भिसा प्रयोजनका लागि +2 को नक्कली एकाडेमिक ट्रान्सक्रिप्ट बनाई पेश गरेको प्रहरीको आरोप छ। पक्राउ परेका उनीहरूमाथि लिखत सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिषद टेकु काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभामा नेकपा एमालेसँग चुनावी तालमेलबारे वार्ता गर्न लोकतान्त्रिक समाजवादी पार्टी नेपालले वार्ता समिति गठन गरेको छ। वार्ता समितिको संयोजकमा राजेन्द्र महतो रहनु भएको छ। त्यस्तै सदस्यहरूमा शरदसिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ल, लक्ष्मणलाल कर्ण र जितेन्द्र सोनल रहनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेकपा एमाले लगायत अन्य विचार मिल्ने पार्टीसँग सहकार्य गर्न समिति गठन गरिएको अध्यक्ष महन्त ठाकुरले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको संरक्षकबाट संविधान मिचिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संविधानको पालक र संरक्षकले नै खुलेआम संविधान मिच्ने काम गरेको बताउनु भएको छ। उहाँले संरक्षकबाट नै जानीबुझी संविधान मिच्नु सामान्य कुरा नभएको भन्दै प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्रको रूपमा रहेको टिप्पणी गर्नुभयो। उहाँले देशमा प्रतिगमनको षड्यन्त्र गत वर्षदेखि सुरु भएको उल्लेख गर्दै हालसम्म नरोकिएको बताउनुभयो। उहाँले आफूहरूले सतर्कता गुमाएमा तथा एकतालाई कमजोर पारेमा कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, म भन्न चाहन्छु कुरा धेरै गहिरो छ। जुन प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ त्यो रोकिएको छैन। त्यो नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ। हामीले आफ्नो सतर्कता गुमायौँ भने, हामीले हामी भित्रको एकतालाई कमजोर हुन दियौँ भने हामीले आम किसानहरू, मजदुर, सुकुम्बासीहरू, सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई आन्दोलित गरिराख्ने, जागरुक गरिराख्ने, सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौं भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा भएका दलहरू बुढा भएको भन्दै बुढा दलले देश विकास नहुने बताउनु भएको छ। एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालको राष्ट्रिय प्रचार भेला कार्यक्रममा ओलीले भन्नुभयो, गठबन्धनमा भएका दलहरू बुढा, स्थापना भएको जति वर्ष भए पनि उमेर अनुसार बुढा, युवा पार्टी त नेकपा एमाले। ओलीले सत्ताको नेतृत्व गरेको कङ्ग्रेस गन्तव्यविहीन यात्रामा हिँडेकालाई साथ दिएर अगाडि बढेको बताउनु भयो। बुढो कङ्ग्रेसको पनि धेरै ठ्याइ भयो, जरो सरो पोहोरै गइसक्यो, सिङ पनि खुस्किसकेको छ। उहाँले भन्नुभयो, गन्तव्य नभएकाहरूलाई लिएर अगाडि बढेको छ। अलि अघि बढेर पछाडि हेर्छ, एउटा छैन, फेरि हेर्छ, अर्को छैन। ओलीले तराईमा एमाले विरोधी भ्रम लैजान खोजेको आरोप लगाउनु भयो। तर भ्रम फैलाउन खोज्नेहरूलाई एमाले गरेको कामले जवाब दिने बताउनु भयो। हुलाकी राजमार्ग हेर्ने बित्तिकै एमाले याद आउँछ। उहाँले भन्नुभयो, काठमाडौँ बाहिर ढल थिएन, नेकपा एमाले जनकपुर धामबाट ढल सुरु गर्यो। ओलीले भन्नुभयो, काठमाडौँ बाहिर पहिलो चक्रपथ मैले दमकमा बनाए, त्यसपछि अन्त पनि बने। त्यस्तै अर्को प्रसङ्गमा अध्यक्ष ओलीले आफ्नो पार्टी विरुद्ध भ्रम फैलाउने माथि अरिङ्गाल भएर खनिन निर्देशन दिनुभएको छ। शुक्रबार युवा सङ्घको कार्यक्रममा ओलीले भन्नुभयो, हाम्रा विरुद्ध सञ्चार माध्यममा झुसे बारुलो भएर खनिन हुने, हामी चाहिँ अरिङ्गाल हुन नहुने प्रश्न गर्नुभयो। हाम्रा विरुद्ध भ्रम फिजाउने, प्रचारबाजी गर्नेहरूलाई अरिङ्गाल भएर ध्वस्त पार्नै पर्छ। यसअघि आफूले अरिङ्गाल झैँ प्रतिकार गर्नुभन्दा अरिङ्गाल लगाउने भनेर कुप्रचार गरिएको भन्दै ओलीले भन्नुभयो, हो हामीमाथिको आक्रमण विरुद्ध अरिङ्गाल नै लगाउने हो। उहाँले पछिल्लो प्रविधिको प्रयोग गर्न र जिउँदो युवा बन्न युवा सङ्घलाई निर्देशन दिनुभएको छ। वीरगञ्जका एक ब्याङ्कका म्यानेजरले माग अनुसार दाइजो नपाएको कारण श्रीमतीको हत्या गरेको आरोप माइती पक्षले लगाएको छ। हिजो वीरगञ्जमा पत्रकार सम्मेलनको आयोजना गरी मृतक पिङ्की कुर्मीकी दिदी सपना कुर्मीले आफ्नी बहिनीलाई बिहेमा गाडी दाइजोमा नदिएको भन्दै बारा स्थित कलाइया उपमहानगरपालिका 1 निवासी मुरारी राउत कुर्मीका छोरा वीरगञ्जको श्रीपुर स्थित नेपाल एसबीआई ब्याङ्कका शाखा प्रबन्धक दिपेन्द्र प्रसाद जेसवालले परिवारसँग मिलेर हत्या गरेको आरोप लगाएकी छन्। उनले 12 वर्ष अगाडि बहिनी पिङ्कीको बिहेमा ससुराली पक्षले माग गरे अनुसार 40 लाख रुपियाँ, 10 तोला सुन, लत्ता कपडाहरू दाइजो दिँदा समेत उनीहरूले गाडीको माग गरेको र माइती पक्षले गाडी नदिँदा पिङ्कीले घरेलु हिंसा भोग्दै आएको सपना कुर्मीले बताइन्। उनले लामो समयदेखि बहिनीमाथि भएको घरेलु हिंसाको विरुद्धमा आफूहरू प्रशासनमा जाँदा राजनीतिक दलका ठूला नेताहरूको दबावमा मिलापत्र गराउन लगाएको आरोप समेत लगाउनु भएको छ। पछिल्लो पटक गत भदौ 27 गते श्रीमान तथा परिवारको कुटाइबाट गम्भीर घाइते भएकी पिङ्कीको वीरगञ्ज स्थित एडभान्स मेडिकेयर
अस्पतालमा भर्ना गरिएको थियो, तर त्यहाँ उनको उपचार सम्भव नभएपछि थप उपचारका लागि 28 गते चितवन मेडिकल कलेज लगिएको थियो। टाउकोमा गम्भीर चोट लागेको कारण उनको चितवनमा टाउकोको शल्यक्रिया गरिएको थियो। पिङ्कीको स्वास्थ्य जटिल भएपछि उनलाई थप उपचारका लागि काठमाडौँ स्थित मेडिसिटी अस्पताल पुर्याइएको थियो। उनको उपचारको क्रममा असोज 2 गते मृत्यु भएको थियो। अस्पतालबाट प्राप्त पोस्टमार्टम रिपोर्ट अनुसार उनको शरीरभरि चोटपटक लागेको र टाउकोमा लागेको चोटको कारण मृत्यु भएको मृतकका भाइ मनिष कुर्मीले बताउनुभयो। यसैबीच बारा प्रहरीले हत्या आरोपमा अनुसन्धानका लागि मृतकका श्रीमानलाई नियन्त्रणमा लिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा शुक्रबार पनि सुनवाई हुन सकेन। सर्वोच्चले यो मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेको छ। शुक्रबार यो मुद्दा न्यायाधीश प्रकाश मानसिंह राउत र सुषमा लता माथेमाको संयुक्त इजलासमा परेको थियो। निवेदकतर्फका कानुन व्यवसायी सूर्यप्रसाद पाण्डेले नयाँ पेशीको मिति बेलुकासम्म आउने बताएका छन्। अबको पेशी तोकिने सम्भावना दशैँपछिको रहेको छ। नरेश कुमार पौडेल सहित 5 जना अध्यक्षका दावेदारले गत साउन 30 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीलाई विपक्षी बनाई रिट दायर गरेका थिए। भुवन केसीको शैक्षिक योग्यतामाथि उनीहरूले प्रश्न उठाएका छन्। अदालतले अन्तिम आदेशका लागि अङ्कभार सहितको सक्कल फाइल झिकाउन आदेश दिएपछि भुवनको मुद्दाको पेशी सर्दै आएको छ। यसैबीच बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागारमा रहेका अभिनेता पल शाहको पेशी असोज 26 गतेलाई तोकिएको उनका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभयो। नेपाली कांग्रेसका युवा नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 50% टिकट युवाहरूलाई दिनुपर्ने माग गर्दै नेताहरूको घर घेराउ गर्ने भएका छन्। काठमाडौँकै एक होटलमा आयोजना गरिएको भेलाले प्रधानमन्त्री निवास बालुवाटार घेर्नेदेखि विद्रोह गर्नेसम्मका चेतावनी दिएका छन्। उनीहरूले प्रत्येक प्रदेशमा शुक्रबार र शनिबार भेला आयोजना गर्ने भएका छन्। आइतबार राजधानीमा अनुपम फुडल्यान्डमा कार्यक्रम आयोजना गरेर विद्रोहको घोषणा गर्ने भएका छन्। पार्टी नेतृत्वले एकलौटी रूपमा अगाडि बढेकोमा हाम्रो आपत्ति छ। हाम्रो प्रदेश भेला र केन्द्रमा पनि भेला गर्ने कार्यक्रम रहेको छ। नेपाल विद्यार्थी संघका पूर्व सहमहामन्त्री मोती भण्डारीले भन्नुभयो, युवाहरूले 50% टिकट वितरण गराउन नेताहरूको घर घेराउ गर्छौं, एकलौटी गरे विद्रोह पनि हुन्छ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले फेक आइडी चलाएर एमालेको विरोध गर्नेहरूलाई सुँगुरको उपमा दिनुभएको छ। आफूहरूलाई भने उहाँले मयूरको संज्ञा दिनुभएको छ। हामी मयूर हौँ भने उनीहरू सुँगुर हुन्। मयूरको र सुँगुरको कहिल्यै पनि मिलन हुन सक्दैन। शुक्रबार राजधानीमा आयोजित युवा सङ्घको कार्यक्रममा पूर्व मन्त्री एवं निवर्तमान सांसद बस्नेतले भन्नुभयो, यो कुरा तपाईँ हामीले मात्रै बुझेर हुँदैन, यो कुरा आम जनसमुदायले बुझ्नुपर्छ, आम युवाहरूले बुझ्नुपर्छ। एमाले नेता बस्नेतले भन्नुभयो, हाम्रा विरुद्ध वार रुम चलाएर फेक आइडी चलाएर गाली गर्नेहरू चोर, डाका, फटाहा, अपराधी, सुँगुर, कुकुर हुन्। यो भने बापत फेरि मलाई गाली आउला होइन, यो सामना गर्न हाम्रो पंक्ति तयार छ। यही हो आज हामीले दिन खोजेको सन्देश। आजको सूचना प्रविधिको युगलाई सही ढङ्गले चलाउन र परिचालन गर्नका निमित्त कार्यक्रम आयोजना गरेको बताउँदै बस्नेतले भन्नुभयो, कुनै बेला समाजवाद प्लेन चढेर आउँथ्यो, आज समाजवाद हावाबाट आइरहेको छ। आज अराजकतावाद हावाबाट आइरहेको छ। यो सूचना प्रविधिको साम्राज्यवादलाई हावामै हानेर ध्वस्त पार्ने युग हो। यो युगलाई सबभन्दा पहिला युवाहरूले बुझ्नुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको भन्दै कैलालीको धनगढी उपमहानगरपालिका 9 स्थित शिव माविकी शिक्षिका गीता सेडारी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। गीता सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सेडारीकी श्रीमती हुन्। गीता विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद सजाय र जरिवाना माग दाबी गरिएको छ। शैक्षिक योग्यताको प्रमाणपत्र भारतबाट नक्कली बनाएर सरकारलाई ढाँट्ने वा नोक्सान पुर्याउने काम गरेको अख्तियारले जनाएको छ। सेडारले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्ली भारतबाट एउटै तहका 2वटा माध्यमिक शिक्षा उत्तीर्ण सरहका शैक्षिक योग्यताका प्रमाणपत्रहरू नक्कली बनाएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 5 दलीय गठबन्धनसँग देश बनाउने सामर्थ्य नरहेको बताउनु भएको छ। उहाँले कसको नेतृत्वमा आगामी निर्वाचनमा जाने भनेर नेता चुन्न नसक्ने 5 दलीय गठबन्धनसँग कुनै सामर्थ्य नरहेको बताउनुभयो। उहाँले नेकपा एमालेसँग त्यो सामर्थ्य रहेको र भावी प्रधानमन्त्रीको रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेको स्पष्ट पार्नुभयो। म सोध्न चाहन्छु, 5 दलीय गठबन्धनको प्रधानमन्त्री को हो? हामीले त केपी ओली भनेर घोषणा गरिसक्यौँ। उहाँले भन्नुभयो, जसले नेता चुन्न सक्दैन त्यस्ताले देशको भविष्य बनाउने सामर्थ्य राख्दैन। हामीले नेता चुनेका छौँ, देश बनाउने सामर्थ्य पनि हामी राख्छौँ। उहाँले 5 दलीय गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउवा हो भन्दै प्रश्न गर्नुभयो। 5 दलीय गठबन्धनको प्रधानमन्त्री देउवा हो भने मङ्सिर 4 गते हुने निर्वाचनमा केपी ओली र शेरबहादुर देउवा बीच जनमत सङ्ग्रह गरौँ, उहाँले भन्नुभयो।
कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 12 एकान्त टोलका बाढी प्रभावित अझै सामान्य अवस्थामा फर्किन सकेका छैनन्। अहिले यहाँका 15 परिवारको वासस्थान जनजागरण सामुदायिक वन बनेको छ। बाढीले प्रभावित भएपछि जङ्गलमा तिरपाल टाँगेर ओत बसेको एकान्त टोलका मेगु बोहराले बताइन्। घरभित्रको सामान पुरै बाढीले लग्यो, घरका खम्बा मात्रै बाँकी छन्। उहाँले भन्नुभयो, घरअघि माटो नै माटो भएको छ, लत्ता कपडा सबै बाढीले लग्यो। शुक्रबार राति बनरा नदीमा आएको बाढीले आफूहरूको बिचल्ली भएको उहाँले बताउनुभयो। यतिका दिन भयो आजसम्म जङ्गलमै तिरपाल टाँगेर बसेका छौँ। घर कसरी फर्किने, त्यहाँ बाढीले केही राखेको छैन। ओड्ने बिछ्याउने केही छैन। खानाका लागि 1 कट्टा चामल पाएका थियौँ, यो सकिएपछि के खाने भन्ने चिन्ता छ। जङ्गलमा तिरपाल मुनि बिछ्याउने कपडा नहुँदा समस्यामा रहेको हरिकृष्ण भट्टको गुनासो छ। फेरि के पो हुन्छ भन्ने डरले त्यहाँ गएका छैनौँ। उहाँले भन्नुभयो, वर्षभरि खाने खेतको अन्न समेत माटोमा मिसिएको छ। अब कसरी परिवार पाल्ने, अनिकाल लाग्ने भयो। एकान्त टोलमा 15 कट्ठा जग्गामा लगाएको उहाँको धान खेतीमा बनहरा नदीको बाढीले क्षति पुर्याएको छ। धानसँगै बदाम, मास र तिल पनि बाढीले ल्याएको बालुवाले पुर्यो। 2064 साले त यस्तो बाढी हामीले कहिल्यै देखेका थिएनौँ। समाचारको विषयलाई लिएर अनलाइन खबर कर्मी बिनु सुवेदीलाई नेकपा एमालेको भातृ संगठन अनेरास बियुकी अध्यक्ष सुनिता बरालले सामाजिक सञ्जाल ट्विटर मार्फत कुटपिट गर्ने भनी धम्काएको घटनाप्रति नेपाल पत्रकार महासङ्घले विरोध जनाएको छ। शुक्रबार महासङ्घका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गरी पत्रकार सुवेदीलाई एमालेको भातृ संगठन अनेरास बियुका अध्यक्ष सुनिता बरालले कुटपिट गर्ने भनी धम्काएको घटनाप्रति विरोध जनाएका हुन्। पत्रकार सुवेदीलाई झापामा रिपोर्टिङ गरेर फर्किएपछि बिनु सुवेदीले कुन दिन झापाली जनताको रामदुलाई भेट्छिन् भनी एमाले कार्यकर्ताबाट गरेको ट्विटमा अनेरास बियु अध्यक्ष बरालले असोज 6 गते बिहिबार कमेन्ट गर्दै जरुरत पर्ला जस्तो छ भनेर धम्की दिएको महासङ्घमा जानकारी प्राप्त भएको छ विज्ञप्तिमा भनिएको छ। साथै महासङ्घले यस किसिमको हरकतको कडा शब्दमा भर्त्सना गर्दै प्रेसको संवैधानिक स्वतन्त्रता र अधिकार सम्मान गर्न सम्बन्धित पक्षको ध्यानकर्षण गराएको छ। सामाजिक सञ्जालमा विचार अभिव्यक्त हुनु र त्यसप्रति टीका टिप्पणी हुनु अभिव्यक्ति स्वतन्त्रता हो, तर अभिव्यक्ति स्वतन्त्रताका नाममा एउटा जिम्मेवार व्यक्तिबाट सामाजिक सञ्जाल मार्फत पत्रकारलाई आक्रमणको ठाडो धम्की दिनु अत्यन्त दुःखद र अशोभनीय काम हो, विज्ञप्तिमा भनिएको छ। बुटोलका कलाकार राजु महोत्रा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। दर्जनौं म्युजिक भिडियो निर्माण र अभिनय गरेका महोत्राले देवीनगर स्थित आफ्नै निवास राति 2 बजेतिर झुन्डिएको अवस्थामा फेला परेका हुन्। करिब 35 वर्षीय महोत्रा बिहिबार साँझ गायक नन्दु परियार लगायतसँग आफ्नै घरमा खाना खाएर सुतेका थिए। महोत्राको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको र घटनाबारे अनुसन्धान अगाडि बढेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। टुकुचालाई भूमिगत गर्न बनाइएको संरचना पुरातात्विक सम्पदा पुष्टि हुन सक्ने आधारहरू भेटिएका छन्। पुरातत्व विभागले टुकुचा भूमिगत गर्न बनाइएको सुरुङबारे अध्ययन गर्न बनाएको समितिका सदस्यहरूले सुरुङ मार्ग राणाकालमा नै बनेको प्रमाणित गर्ने आधार भेटिएको बताएका छन्। महानगरपालिकाले भूमिगत संरचना खोतल्ने र खुल्ला गर्ने गरी डोजर चलाएपछि सम्पदा अभियन्ताको अनुरोधमा पुरातत्व विभागले एक अध्ययन समिति बनाएको थियो। पुरातत्वविद भास्कर ग्यावालीको नेतृत्वको समितिले नारायणहिटी भन्दा बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजा सम्म टुकुचा भूमिगत रूपमा बनाइएको सुरुङ 100 वर्षभन्दा अगाडि नै बनेको निष्कर्ष निकालेको छ। यसकै आधारमा समितिले प्रतिवेदन लेख्न थालेको छ र दशैं अघि नै प्रतिवेदन पुरातत्व विभागमा पेश गर्ने बताएको छ। अध्ययनका क्रममा महानगरले सुरुङ खोतलेको क्षेत्रमा निस्किएका कतिपय इट्टामा श्रीतिन वीर लेखेको भेटिएको छ। सुरुङ बनाउन भने सादा इट्टाहरू पनि प्रयोग भएको पाइएको छ। श्रीतिन वीर लेखिएका इट्टा सुरुङ बनाउन प्रयोग भएका हुन् कि अरू नै संरचना हुन् भन्ने यकिन गर्दैछौँ, समितिका एक सदस्यले भने। यसबाहेक सुरुङ कहिले बनेको थियो भन्ने अन्य प्रमाण पनि सङ्कलन गरेर विश्लेषण गरिरहेका छौँ। उहाँका अनुसार सुरुङ बनाउन इट्टासँगै सुकी चुना प्रयोग गरेर निर्माण भएको पाइएको छ। गुम्बज आकारमा इट्टाहरू जोडेर निर्माण भएको सुरुङमा पानी बगाउन ठाउँ ठाउँमा भर्याङ जस्तो आकारमा छाँगा बनाउँदै काठमाडौँ प्लाजासम्म पुर्याइएको छ। सिधा बनाउँदा ओह्रालो नभएर पानी जम्ने खतरा हुने भएपछि ठाउँ ठाउँमा अग्ला कान्ला जस्तो बनाउँदै जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म पुर्याएको हुन सक्ने अध्ययनमा सहभागी एक अधिकारीले बताए। यसअघि नै टुकुचा सुरुङ मार्ग करिब 130 वर्ष अघि नै वीर शमशेरले बनाउन लगाएको कागजी प्रमाणहरू सार्वजनिक भएका थिए। महानगरपालिकाले भने खोला अतिक्रमण गरेर बनाइएको भन्दै त्यसलाई खुल्ला गर्न ठाउँ ठाउँमा डोजर चलाएको छ। यसले गर्दा सुरुङका विभिन्न भागहरू खुल्ला भएका छन्। यदि पुरातत्व विभागले यो सुरुङ मार्गलाई पुरातात्विक सम्पदाको मान्यता दिएमा महानगरले यसलाई बिगार्न पाउने छैन। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरकारको स्वीकृति बिना प्राचीन स्मारकका सम्पदालाई भत्काउने, हटाउने, परिवर्तन गर्ने र विरूप गर्ने जस्ता काम गर्न पाइँदैन। पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा, अनाधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा, कुनै किसिमले हानि नोक्सानी गरेमा यस्तो पुरातात्विक वस्तुको बिगो बमोजिमको रकम असुल उपर गरी 5,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ।
वृहत नागरिक आन्दोलनले आमरण अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा आज शनिबार प्रदर्शन गर्ने भएको छ। शनिबार मध्याह 12 बजे माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गर्न लागि आन्दोलनले बताएको छ। विगतमा भएका सहमति कार्यान्वयन लगायतका 7 बुँदे माग राखेर डाक्टर केसीले 12 दिन अगाडि धनगढीमा अनसन थाल्नु भएको थियो। अनसनका क्रममा उहाँको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि काठमाडौँ ल्याइएको छ। डाक्टर केसीले अनसन तोड्नु भएको छैन। वृहत नागरिक आन्दोलनले शुक्रबार वक्तव्य जारी गर्दै केसीको स्वास्थ्यप्रति संवेदनशील बन्न र उहाँका प्रतिनिधिसँग सार्थक वार्ता गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले लौरो चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वारहरूको हो भनेर गरिएको प्रचार रोक्न निर्देशन दिएको छ। यो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीको भएको भन्दै आयोगले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानका नाममा भइरहेको प्रचार रोक्न निर्देशन दिएको हो। आयोगले हाम्रो पार्टी नेपाललाई स्पष्टीकरण सोध्दै स्वतन्त्र उम्मेद्वारको लौरो चुनाव चिन्ह भनेर गरिएको प्रचार कानुन सम्मत नदेखिएको बताएको छ। अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबारका लागि 1 अमेरिकी डलरको बिक्री मूल्य 129 रुपियाँ 68 पैसा रहेको थियो। त्यस्तै खरिद मूल्य 129 रुपियाँ 8 पैसा रहेको थियो। बिहिबार 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपियाँ 27 पैसा रहेकोमा शुक्रबार एकै दिन 1 रुपियाँ 42 पैसाले बढेको थियो। शुक्रबार डलरको मूल्य 2 महिना अगाडिको रेकर्ड तोड्दै माथि लागेको हो। यसअघि 5 साउन 2079 मा 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपियाँ 29 पैसा र खरिद मूल्य 127 रुपियाँ 69 पैसासम्म पुगेको थियो। त्यसपछि 28 साउनमा 1 अमेरिकी डलरको बिक्री मूल्य 126 रुपियाँ 25 पैसा र खरिद मूल्य 125 रुपियाँ 169 पैसासम्म झरेको थियो। त्यसपछि पुनः बढ्न थालेको डलरको मूल्यले शुक्रबार नयाँ उचाइ कायम गरेको हो। किन बलियो बन्यो त डलर? अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ बैंकले ब्याज दर बढाउँदा अमेरिकी डलर बलियो बन्दै गएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापाले बताउनु भयो। फेडले ब्याज दर बढाउँदा विश्वभरि रहेको अमेरिकी लगानीको पोर्टफोलियो अमेरिका फिर्ता भयो। भारतबाट पनि पोर्टफोलियो लगानी फिर्ता भएको छ। उहाँले भन्नुभयो, युरोपको अर्थतन्त्र राम्रो छैन। रसिया र युक्रेन युद्धले तेल र ग्यासको आपूर्ति सहज नहुँदा युरोपियन अर्थतन्त्र कमजोर भएको छ, जसले गर्दा डलर बलियो बन्दै गएको छ। हिउँदको समय नजिकै गर्दा रसियाले ग्यास र तेलको आपूर्ति रोक्ने चेतावनी दिइरहँदा हिउँदमा के हुन्छ भन्ने अन्यलता युरोपियन अर्थतन्त्रमा देखिएको उहाँले बताउनु भयो, जसले गर्दा युरो कमजोर बनेको र डलर झनै बलियो बनेको उहाँले बताउनु भयो। त्यस्तै विश्वव्यापी रूपमा बढेको महँगीले पनि डलरलाई थप बलियो बनाउन सहयोग पुगेको उहाँले बताउनु भयो। महँगीका कारण अन्य अर्थतन्त्र कमजोर बनेकाले डलर झनै बलियो भएको उहाँको तर्क छ। डलरको मूल्य लगातार बढ्दा नेपाली रुपियाँमा आयात बढेर व्यापार घाटा झनै बढ्ने जोखिम बढेको छ। यसका साथै डलरको मूल्य वृद्धिले यसै उच्च रहेको मुद्रास्फीतिमा थप चाप पर्ने देखिएको छ। डलरको मूल्य बढ्दा नेपाल सरकारको वैदेशिक ऋणको दायित्व बढेर बजेट घाटा झनै बढ्न जान्छ। उहाँले भन्नुभयो, रेमिटान्स, पर्यटन र वस्तु निर्यातमा वृद्धि हुने जस्ता सकारात्मक प्रभाव पनि पर्न सक्छ। उहाँले भने जस्तै डलरको मूल्य बढ्नुको सकारात्मक र नकारात्मक दुवै प्रभाव हुने राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनु भयो। कार्यवाहक प्रशिक्षक प्रदीप उमागाईले बङ्गलादेशसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली घोषणा गर्दा स्ट्राइकर नवयुग श्रेष्ठ अटाएनन्। उमागाईले नवयुग राष्ट्रिय टिममा पर्न योग्य भएको तर केही कारणले गर्दा नपरेको बताउनु भएको थियो। नवयुगले पनि असन्तुष्टि पोखेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा चलखेलकै कारण आफू टोलीमा नपरेको तर्क गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, रोगको लक्षण विदेशी हुँदा भित्र, स्वदेशी हुँदा बाहिर। नवयुगप्रति समर्थन जनाउँदै केही खेलाडीले उनको पोस्ट सेयर पनि गरेका छन्। नेपाली टिममा खेल्दा बाहिरिएका दर्शन गुरुङले पनि सत्य भन्दै उनको पोस्ट सेयर गरेका छन्। पछिल्लो समय अन्डर 20 को कप्तानी गरेका तर अनुशासनहीन काम गरेको भन्दै बाहिरिएका युवा खेलाडी आयुष घलानले पनि उनको पोस्ट सेयर गरेका छन्। नवयुगले भने प्रशिक्षणका क्रममा भएको व्यवहारबारे बोल्न मानेनन्, तर उनले आफूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको असन्तुष्टिलाई स्वाभाविक दाबी गरे। मेहनत र लगनशीलता देखाइरहेको खेलाडीले टिममा नपर्दा असन्तुष्टि जनाउनु स्वाभाविक हो। उनले भने प्रशिक्षकले किन टिममा परेन भन्ने जवाब दिन सक्नुपर्छ, उहाँले दिनु भएन। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। कपाल ढाकेर अन्तर्वार्ता लिन भनेपछि CNN टेलिभिजनकी चर्चित प्रस्तुता क्रिस्टियाना अम्यानपोरले इरानका राष्ट्रपति इब्राहिम रइसीसँगको अन्तर्वार्ता रद्द गरेकी छन्। न्युयोर्क भ्रमणमा रहेका इरानी राष्ट्रपति रइसले अन्तर्वार्ताको सेटमा उनलाई इरानी कानुन अनुसार कपाल ढाक्न भनेपछि उनले अन्तर्वार्ता लिन अस्वीकार गरेको बीबीसीले जनाएको छ। यसअघि कानुन अनुसार हिजाब अनिवार्य लगाउनु पर्ने नियम तोडेको भन्दै इरानी प्रहरले 22 वर्षीय युवती मासा आमिनीमाथि कुटपिट गर्दा उनको मृत्यु भएको थियो। त्यसपछि इरानमा प्रदर्शन सकिएको छ। इरानका 80 सहरमा यस घटना विरुद्ध प्रदर्शन भइरहेको छ। राष्ट्रपति रइसीले इरानको अवस्थालाई बुझेर कपाल ढाकिदिन आग्रह गरेका थिए, तर उनले अमेरिकामा यस्तो कुनै पनि नियम नरहेको भन्दै कपाल ढाक्न अस्वीकार गरिन्। हामी अहिले न्युयोर्कमा छौँ। यहाँ महिलाले अनिवार्य रूपमा कपाल ढाक्नुपर्ने न त संस्कार छ न त नियम नै,
उनले ट्विट गरेकी छन्। अम्यानपोरले पहिलोपटक अमेरिका टेकेका रइसीसँग राष्ट्रसङ्घीय महासभाको सेरोफेरो र समसामयिक विषयमा कुराकानी गर्न योजना बनाएकी थिइन्। लेबनानबाट शरणार्थीहरू लिएर गइरहेको डुङ्गा सिरियाको समुद्री तटमा दुर्घटना हुँदा दर्जनौको मृत्यु भएको छ। सोही दुर्घटनामा 34 जनाको शव फेला परेको सिरियाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै जीवित उद्धार गरिएका 20 जनालाई भने उपचारका लागि अस्पताल भर्ना गरिएको छ। गत मङ्गलबार लेबनानको उत्तरी मेन्ने क्षेत्रबाट लेबनानी, सिरियाली तथा प्यालेस्टाइनी शरणार्थीहरू लिएर गएको डुङ्गा सिरियाली तटमा पुगेपछि पल्टिएको हो। डुङ्गामा कतिजना सवार थिए भन्ने स्पष्ट नभए पनि 150 जना भन्दा बढी शरणार्थीहरू रहेको अनुमान गरिएको छ। लेबनानको आर्थिक अवस्था नाजुक बनेपछि लेबनानी तथा त्यहाँ बस्दै आएका शरणार्थीहरू युरोपेली देशतर्फ भाग्ने क्रममा दुर्घटना भएको हो। आर्थिक सङ्कटका कारण लेबनानमा 10,000 हजारले रोजगारी गुमाएका छन्। साथै लेबनानी पाउन्डको मूल्य 90% गिरावट आएको छ। पछिल्ला केही महिना यता 10,000 हजार लेबनानी तथा त्यहाँ रहँदै आएका अन्य देशका शरणार्थीहरू युरोप तथा अमेरिकातर्फ भाग्न अनेक उपाय लगाउने गरेका छन्। लेबनानमा 10 लाख बढी सिरियाली शरणार्थी मात्रै रहेका छन्। कतारमाथि विश्वकप आयोजना हुने रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाएका आप्रवासी कामदारका परिवारलाई क्षतिपूर्ति दिन दबाव बढेको छ। इङ्ल्यान्ड फुटबल सङ्घले कतारमा पूर्वाधार निर्माण गर्दा घाइते भएका वा मृत्यु भएका आप्रवासी कामदारका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ। कतारले आप्रवासी कामदारहरूमाथि गरेको व्यवहारलाई लिएर मानवाधिकारवादी समूहहरूबाट चर्को आलोचना भइरहेका बेला फुटबल क्लबहरूले पनि आप्रवासी कामदारको पक्षमा आवाज उठाउन थालेका छन्। ह्युमन राइट्स वाचले मङ्गलबार फिफाका साझेदारहरू र विश्वकप प्रायोजकहरूलाई आप्रवासी कामदारहरूलाई क्षतिपूर्ति दिन पहल गर्न आग्रह गरेका थिए। कतारले क्षतिपूर्तिका लागि अटेरी गरिरहे विश्वकप अन्यलमा पर्ने त होइन भन्ने आशंका गरिएको छ। अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले पुनः ब्याज दर बढाएको छ। यसै वर्ष लगातार तेस्रो पटक ब्याज दर बढाइएको हो। सन् 1980 पछिको सबैभन्दा कठोर निर्णय भन्दै केन्द्रीय ब्याङ्कले निरन्तर ओह्रालो लागेको अर्थतन्त्रलाई जोगाउन र देशलाई मन्दीमा जानबाट रोक्ने प्रयास गरिएको बताएको छ। तेस्रो पटक बढाइएको ब्याज दरपछि सापटी दर 3 देखि 3.25% पुगेको छ, जसका लागि अमेरिकीहरूलाई घर, गाडी, क्रेडिट कार्ड लगायत खरिद गर्न थप कठिनाइ हुनेछ। फेडरल रिजर्भ ब्याङ्कका अध्यक्ष जिमोरी पावलले ब्याज दर बढाउँदा पनि अर्थतन्त्र लिगमा आउने ग्यारेन्टी नरहेको भन्दै अहिले भोग्नु परेको कठिन अवस्थाले देशलाई मन्दीमा धकल्छ धकल्दैन वा मन्दीमा गइहाल्यो भने के कस्तो प्रभाव पर्छ अहिले नै यो हुन्छ भनेर भन्ने अवस्था नरहेको बताएका छन्। रिजर्भ ब्याङ्कले आर्थिक वृद्धि र रोजगारी सिर्जनाको झिनो आशा मात्रै रहेको प्रतिवेदन पनि सार्वजनिक गरेको छ। आगामी वर्ष अमेरिकामा बेरोजगारी दर झन्डै 4.5% पुग्ने पनि फेडको प्रक्षेपण छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले प्रेसर हाई छ भने के खाने के नखाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। अब खानै नपाउने अवस्थाका नेपाली कमै छन्, तर हाम्रो अस्वस्थ जीवनशैली, आनी बानी र अल्छीपनाले हामी मध्ये धेरैलाई गाँजेको छ। यस्तो आरबिआर भएपछि हामीसँग भएको धन दौलतले केही पनि गर्दैन। हिजो आजका मानिसलाई मिठो मिठो खानुपर्ने, हप्ताको 4 दिन मासु खानुपर्ने, रक्सी खाने, सुर्तीजन्य तथा अन्य नसाको सेवन गर्नुपर्ने, विभिन्न खाले मानसिक तनावमा रहनुपर्ने बाध्यता, शारीरिक व्यायामको कमी आदिका कारणले गर्दा ब्लड प्रेसरको समस्या बढ्दै गएको छ। फलस्वरूप हार्ट अट्याक, प्रेसर हाई, प्यारालाइसिस, मुटु रोग जस्ता समस्या देखिन थालेका छन्। हाम्रो यही जीवनशैलीले निकालेको रोग हो उच्च रक्तचाप अर्थात् ब्लड प्रेसर हाई। पहिले धनीमानी उमेर भएका रोगले च्यापेकालाई छिटफुट देखिने यो रोग वयस्क पुरुषमा देखिन थालेको छ। सुन्दै डरलाग्दो यो तथ्य नेपालकै हो। अहिले 30 वर्षका युवाले समेत प्रेसर हाई भएको समस्याले नियमित औषधि खानुपर्ने अवस्था छ। ब्लड प्रेसरका कारणमध्ये 2 देखि 3% मात्रै कारण देखिएको छ। बाँकी 97% को कारण पत्ता नलागेको बताइन्छ। त्यसैले उच्च रक्तचाप साइलेन्ट किलर हो। चक्कर लाग्नु, निद्रा नलाग्नु, मुटुको धड्कन बढ्नु, धड्कन रोकिए जस्तो हुनु, भनभन रिगाटा आउनु, आँखा हेर्न गाह्रो हुनु, सास रोकिएला झैँ हुनु जस्ता लक्षण देखिन्छ। यसले प्यारालाइसिस जस्तो भयानक रोग निम्त्याउन सक्छ भने हार्ट अट्याक जस्ता अन द स्पट मृत्यु हुन सक्छ। तर जीवनशैली र खानपानमा ध्यान दिने हो भने उच्च रक्तचापलाई कम गर्न र नियन्त्रण गर्न सकिन्छ। उच्च रक्तचापका रोगीले पर्याप्त मेवा खानुपर्छ। केरामा पोटासियम भन्ने तत्त्व पर्याप्त मात्रामा पाइन्छ, जसले शरीरमा नुनको असर कम गर्दछ। हरेक बिहान खाली पेट लसुनका 2 पटी तथा 1 गिलास पानी पिउनुहोस्। अदुवामा रक्त सञ्चारलाई सन्तुलित गराउने एन्टिअक्सिडेन्टहरू पाइने भएकाले अदुवाको टुक्रा मुखमा राखिरहँदा पनि फाइदाजनक हुन्छ। आधा गिलास पानीमा 1 चम्चा मरिचको धुलो घोल्नुहोस् र केही तताउनुहोस्। चिसो भइसकेपछि 2-2 घण्टामा थोरै गरेर पिउनुहोस्। तुलसी र निमको पातको सेवन गर्नुहोस्। 1 चम्चा मेथीका दानालाई 1 गिलास पानीमा मिलाएर उमाल्नुहोस्। त्यसपछि यो मेथी पानीलाई चिसो पारेर पिउनुहोस्। गाजर र पालुङ्गोको रस पिउनाले रक्तचाप नियन्त्रणमा फाइदा पुग्छ। 1 चम्चा अमलाको रस र 1 चम्चा मह मिलाएर हरेक दिन बिहान बेलुका खाने गर्नाले रक्तचाप कम हुन्छ।
रक्तचाप उच्च भएकाले नियमित रूपमा 1 गिलास पानीमा आधा कागती निचोरेर दिनको 3-4 पटक पिउनुपर्छ। गहुँ तथा चनाको रोटी सेवन गर्नु राम्रो मानिन्छ। धुम्रपान मद्यपान त्याग्नुपर्छ। नियमित एक्सर्साइजहरू गर्नुपर्छ। मोहीको सेवन निकै फाइदाजनक हुन्छ। उच्च रक्तचापका रोगीले पर्याप्त निद्रा लिनुपर्छ। बढी कफी तथा कफीजन्य पदार्थले रक्तचाप बढाउँछ। करेला, मेथी, निमको पात, घिउ कुमारी खाने, आयुर्वेदिक उपचार गर्ने, योग ध्यान गरेर पनि कम गर्न सकिन्छ। ब्लड प्रेसर नियमित रूपमा जाँच गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला।